युएसए मा ब्याङ्क एकाउन्टमा तपाईले पैसा राख्नु सुरक्षित लाग्ला, तर वास्तवमा तपाईले पैसा कमाउने हैन, तपाईको पैसा हराउँदै जान्छ। धेरै मानिसहरूले यो कुरालाई महसुस गर्दैनन्, तर ब्याङ्क एकाउन्टमा पैसा राख्नु भनेको साइलेन्टली पैसालाई गुमाउँदै जाने प्रक्रिया हो। आजको यो भिडियोमा म तपाईलाई क्रिस्टल क्लियर रूपमा बुझाउने छु किन ब्याङ्कमा पैसा राख्नु उचित हैन र कसरी यी 5 ठूला एसेटमा इन्भेस्ट गर्नुभयो भने तपाईको पैसा मल्टिप्लाई हुन्छ। यदि यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईले यो सबै कुरा छर्लङ्ग बुझ्नुहुनेछ। सबैभन्दा पहिला महत्त्वपूर्ण कुरा, ब्याङ्कमा पैसा राखेपछि पैसा किन घट्छ? आउनुहोस् यो कुरा बुझौँ। युएसए मा इन्फ्लेसन प्रति वर्ष 3% देखि 7% सम्म हुन्छ। यसको मतलब अहिले $100 मा किन्ने सामान 1-2 वर्षपछि $105 देखि $110 सम्म पर्छ। तर ब्याङ्कले इन्ट्रेस्ट कति दिन्छ? नर्मल सेभिङ एकाउन्टले 0.1% देखि 0.5% सम्म मात्र दिन्छ। इभन हाई सेभिङ एकाउन्टले पनि इन्फ्लेसन बराबर रेट दिँदैन। यसले के देखाउँछ भने ब्याङ्कले पैसा बढाउँदैन, तर इन्फ्लेसनले पैसा घटाउँछ। यो भन्न खोजिएको होइन कि ब्याङ्क युजलेस छ। ब्याङ्क धेरै इम्पोर्टेन्ट छ, तर गलत पर्पजको लागि होइन। ब्याङ्क ओन्ली वर्क्स फर डेली एक्सपेन्सेस, बिल्स, रेन्ट, ग्रोसरी, शॉर्ट टर्म स्पेन्डिङ एन्ड इमर्जेन्सी फन्ड फर 3 to 6 months। अब यी 5 वटा एसेटको बारेमा कुरा गरौँ जसले तपाईको पैसालाई मल्टिप्लाई गर्छ। सबै मानिसहरूले सुरु गर्नै पर्ने पहिलो एसेट हो रिटायरमेन्ट अकाउन्ट। युएसए मा सबैभन्दा पावरफुल वेल बिल्डिङ सिस्टम भनेको रोथ आइआरए र 401k हो। 401k को सबैभन्दा ठुलो फाइदा भनेको इम्प्लोयर म्याच हो। उदाहरणका लागि, यदि तपाईले आफ्नो पेचेकबाट $100 इन्भेस्ट गर्नुभएको छ भने तपाईको कम्पनीले इम्प्लोयर म्याच अनुसार $100 कन्ट्रिब्युट गर्न सक्छ, बट इट डिपेन्ड अन कम्पनी पोलिसी। यो त लिटरली फ्री मनी हो तपाईले कम्पनीले इम्प्लोयर म्याचबाट दिएको। यसको फाइदा उठाउन जरुरी छ। रोथ आइआरए पनि गोल्डन एसेट हो। यसमा तपाईले अहिले इन्भेस्ट गर्दा ट्याक्स तिर्नुपर्छ, तर रिटायरमेन्टको बेलामा पैसा निकाल्दा कम्प्लिटली तपाईले ट्याक्स फ्री निकाल्न पाउनुहुन्छ। सोच्नुहोस्, यदि तपाईले इन्भेस्ट गरेको पैसा 20 देखि 30 वर्षपछि डबल अथवा ट्रिपल हुँदा तपाईले त्यो पैसा ट्याक्स फ्री निकाल्न पाउनुहुन्छ। यसरी नै अमेरिकामा मान्छेहरू धनी हुन्छन्, तर कोही मान्छेहरू बुद्धि नपुर्याएर ब्याङ्कमा पैसा राखेर अझै पनि स्ट्रगल गरिरहेका छन्। दोस्रो एसेट हो इन्डेक्स फन्ड, विशेष गरी S&P 500। यसको मतलब के हो भने तपाईले युएसए का टप 500 कम्पनीजमा अटोमेटिक इन्भेस्ट गर्नुहुन्छ। यो किन यति पावरफुल छ भने S&P 500 ले एभ्री इयर 8 to 10% रिटर्न दिन्छ भने ब्याङ्कले तपाईलाई कति पनि रिटर्न दिँदैन, मेबी 0.1% to 0.5%। यसको मतलब S&P 500 मा इन्भेस्ट गर्नु भनेको एकदमै पावरफुल हो र तपाईको पैसा मल्टिप्लाई गर्ने राम्रो उपाय हो। यदि तपाईले $5,000 ब्याङ्कमा सेभ गर्नुभयो भने 10 वर्षपछि त्यो पैसा $5,300 मात्र हुनेछ। तर यदि तपाईले S&P 500 मा $5,000 इन्भेस्ट 10 वर्षको लागि गर्नुभयो भने त्यो पैसा $12,000 देखि लिएर $14,000 सम्म हुनेछ। ब्याङ्कले तपाईको पैसा राख्छ भने इन्डेक्स फन्डले तपाईको पैसा ग्रो गर्छ। यही फरक छ मिडल क्लास र मिलिनियरमा। त्यसैले इन्डेक्स फन्डमा इन्भेस्ट गर्न एकदम राम्रो आइडिया हो। तेस्रो एसेट हो हाई यील्ड सेभिङ एकाउन्ट। हाई यील्ड सेभिङ एकाउन्ट सेभिङ मात्र होइन, यो स्मार्ट सेभिङ हो। यसको मतलब के हो भने नर्मल ब्याङ्क एकाउन्टले 0.1% इन्ट्रेस्ट रेट दिन्छ, जबकि हाई यील्ड सेभिङले 3 to 5% इन्ट्रेस्ट दिन्छ। यसले इन्फ्लेसन त बिट गर्दैन, तर इमर्जेन्सी फन्ड प्रोटेक्ट गर्न मद्दत गर्छ। त्यसैले हाई यील्ड सेभिङ एकाउन्ट एकदम राम्रो डिसिजन हो। चौथो एसेट हो रियल इस्टेट। युएसए मा घर किन्नु भनेको आर्थिक रूपले एकदमै स्मार्ट मुभ हो। घर किनिसकेपछि तपाईले इक्विटी बिल्ड गर्दै जानुहुन्छ, घरको भ्यालु बढ्छ, लोन पनि कम हुँदै जान्छ र तपाई अटोमेटिकली रिच हुँदै जानुहुन्छ। धेरै मानिसहरूको मिसकन्सेप्सन के छ भने युएसए मा घर किन्नको लागि 20% डाउन पेमेन्ट चाहिन्छ, तर ट्रुथ के हो भने तपाईले एफएचए लोनद्वारा 3.5% ले पनि डाउन पेमेन्ट गरेर घर किन्न सक्नुहुन्छ।
उदाहरणका लागि यदि तपाईले FHA लोन लिनुभयो र 3.5% डाउन पेमेन्ट गरेर घर किन्नुभयो भने 400,000 घरको लागि 3.5% डाउन पेमेन्ट भनेको $14,000 मात्र हो। यो असम्भव कुरो होइन, त्यही भएर तपाईले घर किन्न सम्भव छ। धेरै मानिसहरूले के गर्छन् भने तल खाली भएको बेसमेन्टको रुम भाडामा दिएर आधी मोर्गेज कभर पनि गर्छन्। रियल इस्टेट भनेको एउटा यस्तो एसेट हो कि जसले तपाईलाई घर पनि दिन्छ, इक्विटी पनि बनाउँछ र इन्कम पनि जेनेरेट गर्छ। ब्याङ्कले यस्तो केही पनि गर्दैन, तपाईको पैसा ब्याङ्कमा राख्छ मात्रै, यसले पैसा बढाउँदैन। पाँचौं एसेट हो स्किल र साइड बिजनेस। यो एसेट सबैभन्दा अन्डररेटेड छ र शक्तिशाली पनि छ। USA मा इन्कम बढाउने, लेभल अपग्रेड गर्ने र फाइनेन्शियल स्ट्रेस हटाउने सबैभन्दा फास्ट तरिका भनेको स्किल इन्भेस्टिङ हो। तपाईले अहिले स्किलमा इन्भेस्ट गर्नुभयो भने तपाईले आफ्नो फ्युचर राम्रो बनाउन सक्नुहुन्छ र कुनै साइड बिजनेस गर्नुभयो भने तपाईले फाइनेन्शियल स्ट्रेस फ्युचरमा कम गर्न सक्नुहुन्छ। तपाईले यो स्किल्स र साइड बिजनेसमा टाइम र पैसा इन्भेस्ट गर्नुभयो भने तपाईलाई एकदमै राम्रो हुनेछ र स्किल्स र साइड बिजनेसहरू यस प्रकार छन्: IT सर्टिफिकेशन्स, ट्रकिङ यानी CDL, Amazon FBA, क्याटरिङ बिजनेस, हाउस क्लिनिङ सर्भिस, कन्टेन्ट क्रिएसन अनि रियल इस्टेट लाइसेन्स अनि मोर्गेज लाइसेन्स अल्सो। यदि तपाईले स्किलमा इन्भेस्ट गर्नुभयो भने तपाईको अर्निङ पावर फ्युचरमा डबल अथवा ट्रिपल पनि हुन सक्छ। स्किल इज द एसेट द्याट क्रिएट्स अल द एसेट। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि शेयर गरिदिनु होला र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। थ्यांक यू।